यता अहिले चाहिँ म हालैमा कामको लागि छु है, यता पेन्टिङको कामको लागि यता नर्थ सिक्किम चुङथाङ, त्यहाँनिर चुङथाङ मेन अब यो बजार सानो जस्तो बजार जस्तो छ कि त्यहीँनिर हो मेरो काम चाहिँ सानो काम चाहिँ यस्तो हुन्छ है। हामी चाहिँ यता यो बुद्धिस्टको मेन यस्तो के भन्छ अब भगवान्हरू राख्ने जग्गा हुन्छ, बुद्धिस्ट अब मेन बुद्धिस्टको भगवान्हरू राख्ने जग्गा हुन्छ यस्तो, यसलाई चाहिँ डेकोरेसन हुन्छ नि अब पेन्टिङहरू गरेर है एकदम दामी बनाउँछ। म चाहिँ यस्तोको लागि उयो गर्छु पेन्टिङहरू है, अब सानसानो कन्ट्र्याक्टहरू हुन्छ यस्तै। हालैमा हुनु चाहिँ म अलिकति ढिलो आएको है, योभन्दा अगाडि आज्ञा एकजना दाजुले गर्नुहुँदै थियो त्यसले गर्दाखेरि मलाई चाहिँ अब बिचमा साथी चाहेर बोलाएको है। पहिला पनि अब पुरा गरेको यस्तोहरू, अन्त हालैमा चाहिँ यो आज्ञालाई अलिकति साथी चाहेर आएको थियो त्यसले गर्दाखेरि म यसको पनि ब्लग बनाइराखौँ भनेर है। अब त्यस्तो यसको त मान्छेहरूले उयो गर्दैन युट्युबतिर, अन्त त्यसले गर्दाखेरि चाहिँ म आफै अब अलिकति नयाँ कुछ ट्राई गरौँ भनेर है। अब हुनु त यो हाम्रो लागि त पुरानै हो पेन्टिङहरू गरिबसेको, तपाईँहरू कतिजनाले देखेको हुँदैन होला यस्तो गरेको है। यस्तो हुन्छ बिचमा ड्रागन है, साइड साइडमा चाहिँ एउटा चरा हुन्छ, अब त्यसमा टिबेटनलाई टिबेटनबाट चाहिँ यसलाई छान्डु भनेर बुझिन्छ है। यो चाहिँ किनकि अब माथि उयसमा चढाउनै पर्छ, यो जुन चाहिँ अब यो भगवान्हरू राख्ने माथि चाहिँ यो चाहिँ चढाउनै पर्छ है। त्यसले गर्दाखेरि हामी यसलाई डेकोरेसनहरू गर्छौँ पेन्टिङबाटै है। आज यहाँ मुनितिर डल्लै पेन्टिङले भर्छ, यहाँ मुनितिर यस्तो देख्छ टाढोबाट चाहिँ, फुल टाढोबाट चाहिँ यस्तो छ, यस्तो हुन्छ, अन्त यस्तो हुन्छ। हेरिराख्नुहोस्, अझै काम त थुप्रो छ है सक्नु लागि, अझै 10-12 दिनको उयो छ। त्यसले गर्दा चाहिँ म यसको सानो ब्लग बनाऊँ भनेर चाहिँ तपाईँहरूलाई अलिकति है देखाइदिउँ भनेको ब्लग बनाएर। म यसको म दिनै पछिको है कम्प्लिट हर दिन कम्प्लिट भएको चाहिँ म रेकर्ड गरेर तपाईँहरूमाथि उयो गर्छु है। यो सकिन्जेलसम्म चाहिँ म तपाईँहरूलाई अब भिडियो उयो गरेर गर्छु। यो त हुनु चाहिँ अब आधा उधी पुगिसकेको छ, सक्नु सक्नु आँटेछ है। अब यो मेन यहीँ मुनि छ, यो मुनितिर पेन्टिङ गर्नु पनि सबै सकेर कम्प्लिट हुन्जेलसम्म चाहिँ म तपाईँहरूलाई डेली लाइफ यो अब के भन्छ पेन्टिङको ब्लग बनाएर देखाउँछु हस्। अब यो छेसम चाहिँ अब अलिकति उयो फिनिसिङपट्टि लाग्दैछ है, अन्त त्यसले गर्दा अलिक बिस्तारै जोगाउँदै गर्नुपर्छ, यस्तो बोर्डरहरू काट्दै हो, नभए चाहिँ यस्तो यस्तो बिस्तारै गर्नुपर्छ एकदम। अब हुनु यो काम सबै अलिकति पेसेन्ट राख्दै बनाउनुपर्छ है, मतलब अब बिस्तारै, त्यस्तो उयो त छैन, किनकि अब यो चाहिँ अलिअलि मिस्टेक भयो भने पुरा बिजो हुन्छ। यस्तो छ यो हरेक कुनाहरू हुन्छ नि अब तपाईँहरूलाई, यस्तो यो हरेक कुनाहरू मजाले अब उयो गर्नुपर्छ, तपाईँले मिहिनेत लगाएर गर्नुपर्छ। देख्नुभयो यो तपाईँहरू कतिवटा कलर छ यसमा है, फर्स्टमा यस्तो छ ब्लु हो, त्यहाँदेखि अलिकति लाइट ब्लु, त्यहाँदेखि फेरि व्हाइट, यहाँ मुनि पनि हेर्नुहोस् ग्रिन छ, अन्त लाइट ग्रिन व्हाइट, त्यस्तो अब के हो अलिकति डार्क कलरदेखि चाहिँ लाइट लाइट फेल्दै अब त्यस्तो पाराले कलर कम्बिनेसन गर्दै गर्नुपर्छ है। यता हेर्नुहोस् यहाँनिर यस्तो छ, मिहिनेत लाग्छ। अब म्याक्सिमम् हामीले अब नर्मली डिजाइन लगाएर गऱ्यो भने पनि तपाईँहरूलाई यस्तै 22 डेजहरू लाग्छ है, अन्त अब त्यो मान्छे हेरिहेरि हुन्छ कतिजना है। यो हरेक डिटेल्सहरू अब उयो गर्नुपर्छ है, मजाले मिहिनेत लगाएर गर्नुपर्छ, त्यसले गर्दा अलिक साह्रो छ यसमा। अब मान्छेले भन्छ ला यसमा अलिकति उयो हुन्छ है, पुरा महँगो गर्छ त्यस्तो भन्छ, अब त्यस्तो होइन, यसको मिहिनेत पनि त्यस्तै छ है। अन्त त्यसले गर्दाखेरि कतिजनालाई चाहिँ अब याद छैन होला प्रायः यस्तोको बारेमा है, त्यसले गर्दा म यसको पनि ब्लग बनाइराखेको। यहाँ चाहिँ अब यहाँनिर चाहिँ सेडिङ गर्नुपर्ने छ यहाँ माथि चाहिँ, त्यसले गर्दाखेरि अलिकति उयो लगाइराखेको, यो चुकोहरू सबै कभर भइहाल्छ है, कलर चुकोहरू के भन्छ। आजसम्म चाहिँ म आएर गरेको चाहिँ 14 दिन भयो है यो कामहरू, अब आज चाहिँ हामी चाहिँ फिनिसिङ दिनेवाला छु। यता हेर्नुहोस् अब यहाँतिर चाहिँ गोल्डन सिल्भर गर्दै हामीले चाहिँ कभर गर्दैछौँ, कभर गर्नेवाला छु है यिनीहरू, हेर्नुहोस् मजाले। त्यही भएर चाहिँ अब म बिबिचमा भिडियोहरू उयो गर्दैछु है, हुनु त अब डे टु डेको चाहिँ अब भिडियो रेकर्ड गर्नु पनि अलिक उयो भयो है, कोही टाइम बिर्सिँदो रहेछ, अन्त त्यसले गर्दाखेरि हामी चाहिँ बिबिचमा ग्याप हुँदै देख। अब चाहिँ मतलब यो जुन चाहिँ हाम्रो यो छेसम छ, यो छेसमको माथिल्लो फ्लोर चाहिँ डल्लै सक्यो, अब यो माथिल्लो ताला चाहिँ डल्लै सकेको छ, यिनीहरू चाहिँ डल्लै कम्प्लिट हो। अनि यो बिचको फ्रेम छ, यो पल्ला यो फ्रेममा चाहिँ गोल्डन छ, गोल्डन मात्रै, अनि त्यो गोल्डन सकेर यहाँ मुनि छ, अब यहाँ मुनि चाहिँ आउटलाइन हामीले ब्ल्याकले आउटलाइन गर्छ, ब्राउन ब्ल्याक रेड हेरिहेरि हुन्छ यो कपडाहरूको बिच, यो जुन चाहिँ हामीले लगाएको डिजाइनको, त्यसले गर्दाखेरि यहाँ मुनि आउटलाइन र गोल्डन अब फिनिसिङ टचहरू मात्रै छ यहाँ मुनिचिर चाहिँ है। अनि त्यहाँदेखि यो बोर्डर छ, यो बोर्डरमा पनि
त्यहाँदेखि चाहिँ म तपाईँहरूलाई एकैचोटि कम्प्लिट भएर देखाउँछु है. अन्त आज चाहिँ अलिकति बिचमा उयो गरिदिएको यता हेर्नुहोस् डल्लै कम्प्लिटमा चाहिँ है तलको यो जुन चाहिँ मुनि फ्लोर अलग्गै छ माथिल्लोको अलग्गै है यो माथि मुति चाहिँ डल्लै सकिसकेको माथितिर चाहिँ अनि यो मुनिको मात्रै अब यो पनि फिनिसिङ हो भएसम्म आज चाहिँ हामी अलिकति ओभर टाइम गरेर भए पनि डल्लै कभर गरौँ भनेर सोचेको है. त्यहाँदेखि अब तपाईँहरूलाई एकदम के भन्छ एकैचोटि कभर उयो डल्लै सकेर चाहिँ तपाईँहरूलाई म फिनिसिङको उयो देखाउँछु है. आज चाहिँ के भन्छ हाम्रो लास्ट दिन टार्गेट गरेको थियो आज सक्ने है. अन्त आज बेलुका निकै भयो हामी चाहिँ आज सक्छ भनेर गरेको थियो आठ दुई बज्दैछ अहिलेको टाइम चाहिँ है. हामी बेलुकाको आठ दुईसम्म गरेको छिटै सक्छ होला भने चाहिँ हामीले आठ दुई गरेको थियो भएन है. अब भोलि छ यो अलिकति यिनीहरू यो बोर्डरले गर्दाखेरि डिजाइन ज्यादा भयो कि त्यसले गर्दाखेरि यहाँनिर छ गोल्डनहरू है. अन्त अब भोलि चाहिँ कम्प्लिट हुन्छ सेसम त्यसले गर्दाखेरि म आज चाहिँ यति नै गर्छु है. अन्त भोलि चाहिँ म डल्लै कम्प्लिट भएको हाल्छु है. ल गुड नाइट आजको लागि चाहिँ नमस्ते. आज चाहिँ हाम्रो यता छेसम फाइनली कम्प्लिट भयो है. त्यसको रिजल्ट चाहिँ म तपाईँहरूले देखाउन चाहँदैछु. अब निकै दिन लाग्यो यसको है मिहिनेतहरू थियो. अन्त त्यसले गर्दाखेरि आज चाहिँ फाइनली छेसम चाहिँ कम्प्लिट भयो. अनि यस योसँगै एउटा टेबल पनि थियो त्यो टेबल चाहिँ अब भोलिदेखि आगे अलि थाल्नुहुन्छ म चाहिँ भोलि घर फर्किन्छु है. त्यसले गर्दा छेसम चाहिँ आज कम्प्लिट भयो. त्यसको रिजल्ट तपाईँहरूलाई देखाउन चाहँदैछु. हेर्नुहोस् फाइनली रिजल्ट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ है. यतातिर हेर्नुहोस् यहाँ माथितिर अब पुरा मिहिनेत लागेको थियो यसमा चाहिँ है छिसम. अब हुन यहाँ चाहिँ आगेले नै कम्प्लिट गर्नुभएको थियो यहाँ माथितिर है. यो मुनि चाहिँ यहाँदेखि अब भित्र चाहिँ यो भित्र अलिक खाली थियो यो चाहिँ अलिक कम्प्लिट भयो म आएर है. अनि यहाँ मुनितिर हेर्नुहोस् यिनीहरू चाहिँ आज फाइनली डल्लै कम्प्लिट भयो छेसम है. अन्त त्यसले गर्दाखेरि तपाईँहरूलाई म यो छेसमको रिजल्ट चाहिँ राख्न चाहन्छु है. हेर्नुहोस् तपाईँहरू आफै पनि जम्मा यो यसको उयो के भन्छ अब यो कामको यो चाहिँ ड्युरेसन चाहिँ झन् कति जस्तो भन्यो भने यस्तै दुई महिनाकै आसपास भयो यो काम चाहिँ. किनकि यो छेसमको मैले चाहिँ सानो ब्लग बनाएको थिएँ है उनी आधीबाटै भए पनि. अन्त यो छेसमको ब्लग चाहिँ आज नै कम्प्लिट हुन्छ है. तपाईँले हेरिदिनु भएकोमा एकदम धन्यवाद. प्लिज लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला है. यसरी सपोर्ट गरिबस्नुहोस् म नेक्स्ट टाइम फेरि यस्तै मेरो कन्ट्याक्टहरू पाएँ भने तपाईँहरूलाई म त्यसपछि फर्स्ट टु लास्ट ब्लगै अपलोड गरेर हालिदिन्छु है. अनि तपाईँहरूकै यस्तो अब छेसमहरू उयोहरू गर्न चाहन्छ भने कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ. म डिस्क्रिप्सनमा कन्ट्याक्ट नम्बर पनि छोडिदिन्छु है. अब त्यस्तै उयो छ भने चाहिँ इन्ट्रेस्ट छ भने चाहिँ हेर्नुहोस् आज छेसमको ब्लग कम्प्लिट भयो. त्यतिकै लागि हेरिदिनु भएको एकदम धन्यवाद है. फेरि भेट्दै गरौँ नेक्स्ट ब्लगमा. थ्याङ्क्स फर वाचिङ दिस भिडियो. बाई.